हेलो एभ्रीवन, वेलकम ब्याक अगेन। जय मसिया, नमस्ते सम्पूर्णमा। आज फेरि टोकियोको डे टू ब्लग लिएर तपाईँहरूको माझमा आइसकेको छु। अन्तिमसम्म हेर्न नभुल्नु होला। त्यसै गरी सबैभन्दा पहिले चाहिँ हाम्रो उत्साह मण्डलीलाई 10 वर्ष पुरा गरी 11 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। भन्दै हाम्रो ब्लगलाई स्टार्ट गरौँ। लेट्स गो। हामी चाहिँ टोकियोको 2 दिनको यात्रा सकाएर चाहिँ फर्किसकेका छौँ। अनि अहिले चाहिँ हामी यो रामेन रेस्टुरेन्टमा आएर चाहिँ रामेन खाँदैछौँ, डिनर गर्दैछौँ। अनि भीमसेन दाजु, तपाईँको एक्सपिरियन्स बताउनु, कस्तो भयो टोकियो? धेरै रमाइलो भयो होइन? सबैलाई धन्यवाद। होइन, अरू ठुलो छोरी बोल न। धेरै धन्यवाद। टोकियोमा एकदम रमाइलो भयो होइन, नजिकको रमाइलो होइन, आउँदाखेरि हानाइ पनि भेट्यो होइन, भिडियो सिडियो गऱ्यो होइन, धेरै रमाइलो भयो सबैले होइन, यताउता। अनि प्रोग्राम पनि एकदम हास्यमय भयो। अनि भाइलाई जुन गाना लाग्यो त्यही गानाको तालमा होइन गाडी चलाइदिएँ नि होइन। अब चाहिँ के हो छुट्टेमा अब गानाहरू चाहिँ एकदम सेन्टी सेन्टी गाना लाग्यो नि, सुत्तरी चलाउँछौँ होइन। यति नै हो सुरज भाइ, तिमी मेरो अनुभव आजको दिन एकदम हाँसिरहेको छ। टोकियोदेखि क्योटोसम्मको यात्रा एकदम एकदम रमाइलो अनि टाइमसी कता हुनुभएको छ? ल सकियो ओके ल दिन्छ। मेरो अनुभव भन्नुपर्दा चाहिँ थोरै गाह्रो थियो तर पनि रमाइलो थियो। हामीले गाडीमा एउटा घोस्ट राइडर पनि भेट्यो। त्यति नै भन्नु होला। अनि विनोद दाजु, अनुभव भन्नु पऱ्यो के निधन भाइ, क्या अनुभव त मजा भयो नि। जे भयो नि अब पहिला पहिला टोक्यो जाँदाखेरि एक्लै जाँदाखेरि गाह्रो हुन्थ्यो, ड्राइभिङ एक्लै गर्नु पर्थ्यो। अहिले चाहिँ अब जस हाम्रो एकजना राइडर घोस्ट राइडरलाई चाहिँ हामीले सँगै लिएर जाँदाखेरि चाहिँ एकदमै आनन्द हुन्छ, धेरै धेरै रिल्याक्स फिल भयो। ओके ल, यो सबै कुराले चाहिँ परमेश्वरको महिमा भइबस्। अनि ब्लग अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अब हामी फेरि अर्को न्यू भिडियोमा भेटिँदैछौँ। थ्याङ्क यू सो मच। यदि तपाईँहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरू हेरेर मन लाग्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिन नभुल्नु होला। भन्दै छुटिन्छ है त। हस्, धन्यवाद।